हेलो नमस्कार, म देवेन्द्र केसी, तालिम संयोजक काठमाडौँ महानगरपालिका, अहिले सिद्धमिला 2081 को लागि कार्यान्वयन समिति को सदस्य को रूपमा कार्यरत छु। र अहिले हामीले हेर्दाखेरि चाहिँ सिद्धमिला 2081 मा 2081 जना निकाल्ने प्रड्युस दक्ष जनशक्तिहरू उत्पादन गर्ने भन्ने हिसाबले चाहिँ तालिम सुरु गरेका थियौँ वैशाख 19 गतेदेखि। र अहिले यहाँसम्मको अवस्था आइपुग्दाखेरि चाहिँ 2081 मात्र नभइकन लगभग 2700 को हारारीमा चाहिँ तालिम प्राप्त जनशक्तिहरू बजारमा आउने सम्भावना छ। र तालिम चाहिँ अब हाम्रो 28 गते ऱ्यापअप हुँदैछ, हाम्रो 20 गते हाम्रो तालिम सकिन्छ र 22 र 23 गते हाम्रो पोलिसी डायलग हुन्छ र 23 र 24 गते हाम्रो जब फेयर रोजगार मेला हुन्छ र 26, 27, 28 चाहिँ हाम्रो शिक्षासँगै सिप भन्ने हाम्रो 3 दिनको कार्यक्रम छ। त्यसपछि 28 गते चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ ग्रेजुएसनको चाहिँ हाम्रो समारोह छ। भनेपछि 28 गतेसम्म हाम्रो तालिमहरू यहाँबाट चाहिँ टुनखेलबाट चाहिँ हामी ऱ्यापअप गर्ने हामी तर्खरमा छौँ। एकदमै होइन उत्साहित, एकदमै उत्साहित हुनुहुन्छ किनकि अब यसो घाममा पनि होइन उहाँहरूलाई चाहिँ धेरै टाढाबाट पनि आइरहनु भएको अवस्था छ होइन। र हाम्रो हेर्ने हो भने लगभग लगभग तपाईँको 90% भन्दा बढी नै छ हाम्रो एटेन्डेन्स यो एक महिनाको कार्यक्रममा। त्यो भएर चाहिँ उचाइ धेरै नै हुनुहुन्छ र हाम्रो च्यालेन्ज भनेको अब चाहिँ यसलाई चाहिँ जब प्लेसमेन्टको लागि चाहिँ हामी एकदमै तर्खरमा लागिरहेका छौँ र उहाँहरू पनि अब जब फेयरको लागि जब फेयरमा पनि त्यो सम्भावित रोजगारदात आउनुहुन्छ र त्यस पश्चात पनि चाहिँ हामीले उहाँहरूलाई चाहिँ कसरी प्लेसमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ। एकदम योभन्दा बृहत् गर्ने योजनामा छौँ हामी किनकि अहिलेको माहौल देख्दाखेरि लगभग 68,866 जनाको आवेदन परेको छ। हामी चाहिँ अहिले सिद्धमिला 2081 2700 हारारीमा निकाल्छौँ र बाँकी अरू हाम्रो तालिम सेन्टरहरूमा चाहिँ तालिम दिएर वार्षिकमा चाहिँ हामीले 15,000 जनालाई तालिम दिने भन्ने उद्देश्य हो होइन। र बाँकी सङ्ख्यामा चाहिँ पक्कै पनि अर्को आर्थिक वर्षमा बाँकी सङ्ख्यामा चाहिँ सबैजनालाई जो जो इनरोल हुनुहुन्छ जो जो चाहिँ एप्लिकेन्ट हुनुहुन्छ उहाँहरूलाई तालिम दिने उद्देश्य हो। त्यो भएको भएर योभन्दा अझै बृहत् तरिकाले हामी जाने योजनामा छौँ। पक्कै पनि अहिले जो छुट्नु भएको छ अरू तालिममा चाहिँ हामी अर्को आर्थिक वर्षमा पनि उहाँहरूलाई समेटेर अगाडि बढ्छौँ। पहिला त अहिलेको हाम्रो पुरानो एप्लिकेन्टहरू हामी डाटाबेसमा समावेश हुनुहुन्छ, त्यो डाटाबेस अनुसार नै हामी ती एप्लिकेन्टहरूलाई लिन्छौँ। त्यस पश्चातै आवश्यक परेको खण्डमा नयाँ आवेदन चाहिँ हामीले निकाल्छौँ। साँच्चै एक महिनाको यो माहौल एकदमै उत्साहजनक छ होइन। टुँडीखेलमा हामीले सिद्धमेला 2081 गरिरहेको अवस्थामा चाहिँ अहिलेको माहौलले पक्कै पनि सबैतिर चाहिँ चर्चा पाएको अवस्था हो होइन। र यसलाई अझै संस्थागत रूपमा चाहिँ बृहत् रूपमा भोलिका दिनमा कसरी सस्टेनेबल तरिकाले लान सकिन्छ भन्ने योजनामा छौँ हामी। पक्कै पनि यसले राम्रो म्यासेज दिइरहेको छ भन्ने हाम्रो सोचाइ छ।